नमस्कार, तपाईँहरूसँग प्राथमिक सेयरहरू प्राइमरी सेयरहरू छ अथवा तपाईँहरूसँग चाहिँ सेकेन्डरी मार्केटबाट किनेर चाहिँ सेकेन्डरी सेयरहरू पनि छ। सेकेन्डरी मार्केटमा तपाईँले सेयरको कारोबार पनि गर्नुहुन्छ भने तपाईँले जान्नुपर्ने बेसिक कुराहरू मध्येको एउटा कुरा हो टेक्निकल एनालिसिस चार्ट। त्यो टेक्निकल एनालिसिस चार्टको पनि क्यान्डलस्टिक चार्ट अथवा क्यान्डलस्टिक प्याटर्न, त्यो क्यान्डलस्टिक चाहिँ के हो, यो क्यान्डलस्टिक चाहिँ कसरी बन्छ, त्यो क्यान्डलस्टिक चाहिँ कस्ता प्रकारका क्यान्डलस्टिकहरू, बेसिक रूपमा चाहिँ एकदम जान्नै पर्ने क्यान्डलस्टिकको बेसिक चाहिँ के हुन्, यस विषयमा यस भिडियोमा डिस्कस गर्नेछु र तपाईँहरूलाई सेयर गर्नेछु। सबैभन्दा पहिला क्यान्डलस्टिक चार्टको कुरा गर्दाखेरि क्यान्डलस्टिक चार्ट चाहिँ के हो, यो क्यान्डलस्टिक चार्ट भनेको चाहिँ सामान्यतया सेयर बजारमा जब कारोबार हुन्छ त्यो सेयरको कारोबार हुँदाखेरि जुन प्राइसको चाहिँ मुभमेन्ट हुन्छ तलमाथि हुन्छ त्यो मुभमेन्टलाई चाहिँ इन्डिकेट गर्ने चाहिँ एउटा सिम्बोल चाहिँ एउटा यो क्यान्डलस्टिक हो। त्यो क्यान्डल जस्तै चाहिँ एउटा सिम्बोल चाहिँ देखिने हुनाले यसलाई चाहिँ क्यान्डलस्टिक भनिएको हो र त्यो क्यान्डलस्टिकहरू धेरै क्यान्डलस्टिकहरू प्राइसको मुभमेन्ट अनुसार बन्दै जाँदाखेरि त्यसलाई चाहिँ एउटा चार्टको रूपमा चाहिँ बन्ने हुनाले यसलाई क्यान्डलस्टिक प्याटर्न अथवा क्यान्डलस्टिक चार्ट भनिएको हो। त्यो क्यान्डलस्टिक चार्टको चाहिँ क्यान्डल चाहिँ कसरी फर्मेसन हुन्छ, कसरी बन्छ र त्यो क्यान्डलहरू चाहिँ जान्नै पर्ने मेनली चाहिँ बेसिक टाइप चाहिँ के हुन्, यो विषयमा कुराकानी गर्नको लागि एउटा चार्टलाई म खोल्छु, एउटा चार्टलाई चाहिँ म यहाँ ओपन गर्छु। देख्न सक्नुहुन्छ तपाईँले यो चार्टमा चाहिँ यो तपाईँले देख्नुभएको यो जुन चार्टभित्रको चाहिँ यो जुन सिम्बोलहरू रहेको छ यसैलाई चाहिँ हामी क्यान्डलस्टिक भन्छौँ। यो हरेक एउटा एउटा सिम्बोलहरू चाहिँ यो एउटा क्यान्डलस्टिक हो। यो हरेक कुनै एउटा निश्चित टाइम फ्रेममा प्राइसको मुभमेन्टले बनेको यो यो जुन सिम्बोलहरू छ यसैलाई चाहिँ मिलाएर चाहिँ एउटा चार्ट बन्दै जान्छ यो कारोबार अनुसार। यो चार्टभित्रको क्यान्डल चाहिँ कसरी फर्मेसन हुन्छ त कसरी बन्छ यो क्यान्डल चाहिँ, यो क्यान्डल चाहिँ कुनै एउटा निश्चित टाइम फ्रेमको चाहिँ यो क्यान्डल बन्ने गर्छ। सपोज तपाईँले चाहिँ यदि डेलीमा चाहिँ चार्ट लगाउनु भएको छ भने त्यो डे हरेक दिनको चाहिँ एउटा चार्ट एउटा क्यान्डल चाहिँ बन्दै बन्छ भने यदि तपाईँले त्यसलाई चाहिँ डेको सट्टामा वान आवर अथवा एक घन्टाको बनाउनु भयो भने एक घन्टाको एउटा क्यान्डल बन्छ। यदि तपाईँले त्यसलाई आधा घन्टाको लगाउनु भयो आधा घन्टाको बन्छ। त्यस्तै गरेर तपाईँले दुई दिनको लगाउनु भयो दुई दिनको क्यान्डल एउटा बन्छ। एक हप्ताको लगाउनु भयो भने एक हप्ताको एउटा क्यान्डल बन्छ। तपाईँले त्यो चाहिँ जसरी चार्टभित्र गएर सेलेक्सन गर्नुहुन्छ त्यो आधारमा एउटा क्यान्डल बन्छ। अब क्यान्डल कसरी बन्छ, अब यो क्यान्डल फर्मेसन हुँदाखेरि यो दुई कलरको चाहिँ क्यान्डल चाहिँ फर्मेसन हुन्छ। बेसिक कुरा जान्नुपर्ने कुरा यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा ग्रिन कलरको क्यान्डल बनेको छ भने एउटा रेड कलरको क्यान्डल बनेको छ। यो चाहिँ सम्बन्धित स्रोतहरू जसले चाहिँ चार्ट बनाउँछ त्यो चार्ट बनाउने स्रोतको चाहिँ यो बेसिक सेटिङ अनुसार चाहिँ अलिकति फरक हुनसक्छ। ब्ल्याक एन्ड व्हाइट पनि हुनसक्छ र रेड एन्ड ग्रिन पनि हुनसक्छ, तर दुईवटा कलरको चाहिँ यो क्यान्डल चाहिँ बन्ने गर्छ। अब यो दुई कलरको क्यान्डलमा चाहिँ यदि कलर यदि क्यान्डल चाहिँ ग्रिन कलरको अथवा व्हाइट कलरको, यो ग्रिन अथवा व्हाइट कलरको बनेको छ क्यान्डल भने यसले बुझ्नुपर्छ कि बजार बढेर चाहिँ बन्द भएको छ अथवा बजार चाहिँ बजारको चाहिँ आजको मुभमेन्ट चाहिँ बुलिस भयो भनेर बुझ्नुपर्ने हुन्छ। भने यदि क्यान्डल चाहिँ रेड छ अथवा ब्ल्याक छ, कुनै चार्टमा ब्ल्याक पनि हुनसक्छ, त्यो ब्ल्याक अथवा रेड छ भने बुझ्नुपर्छ कि बजार चाहिँ आज बेयरिसमा छ अथवा बेयरिसमा थियो। अब यो दुईवटा क्यान्डलमा चाहिँ हेरौँ, यो दुईवटा क्यान्डलमध्ये यो फर्स्ट भनेको यो अगाडिकोमा राखिएको चाहिँ जुन रेड पाटोमा छ यसमा चाहिँ यसलाई यो ग्रिन क्यान्डललाई मैले लिएको छु र अर्को भनेको यो सानो खालको चाहिँ यो रेड क्यान्डललाई लिएको छु। यो क्यान्डलको जहाँ यो यो पाटोमा छ यो चाहिँ ओपन हो, यहाँनिरबाट बजार यो समयको टाइम फ्रेमको सुरुवातमा चाहिँ यो बजार यहाँबाट ओपन भयो अथवा यो प्राइसमा चाहिँ ओपन भयो। तपाईँले यो साइडमा देख्नुभयो भने 2792.40 हो, यतिमा चाहिँ यो बजार ओपन भयो भनेर बुझ्नुपर्छ। यो चाहिँ मैले डेली टाइम फ्रेमको चार्ट चाहिँ लगाएर हेरेको छु र डेली एउटा क्यान्डल हो, यानि कि एक दिनको एउटा क्यान्डल हो भने यो दिनमा चाहिँ यो 2792 चाहिँ यो क्यान्डल
ओपनिङ भयो अथवा 2792.40 मा चाहिँ यो दिन कारोबार सुरु भयो, यो चाहिँ ओपन हो। अब यसको चाहिँ अनि बढ्दै बढ्दै बजार चाहिँ बढ्दै गयो अथवा घट्दै पनि जान सक्छ, घट्दै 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 तल आउन पनि सक्छ, बढ्दै बढ्दै माथि गएको पनि हुनसक्छ। यो बिचको समयमा तलमाथि जति पनि जान सक्ने हुन्छ। यो यदि घट्दै घट्दै गएको हो भने कहाँसम्म पुग्यो भन्दा यो तल्लो चाहिँ यो बिन्दुसम्म पुग्यो, जुन चाहिँ 2770 समथिङसम्म पुग्यो भने यो 2770 पुगेको बिन्दु चाहिँ यो बिन्दु भनेको लो हो, यानि कि त्यो दिनमा सबैभन्दा तल लो प्राइस भनेको यतिसम्म आयो भनेर बुझ्नुपर्ने हुन्छ। बजार फेरि माथि बढ्दै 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 गयो र अथवा माथि गएर घट्दै पनि आउन सक्छ, बढ्दै बढ्दै गयो, बढ्दै जाँदाखेरि हाई चाहिँ कतिसम्म पुग्यो भन्दा हेरि यो बिन्दुसम्म चाहिँ हाई पुग्यो भने जस्तो यहाँ यो राइट साइडमा देख्नुभयो भने 2850 पुगेको छ, 2850 वरिपरि चाहिँ बजार पुग्यो, यतिसम्म पुग्यो भने यो चाहिँ हाई बिन्दु हो। बजार चाहिँ ओपनिङ कति भयो, यो पोइन्टबाट ओपनिङ भयो र बजार तल पनि आउन सक्छ, माथि पनि गएको हुनसक्छ, जे भए तापनि तल आएको भए यो बिन्दीसम्म आइपुग्यो भनेर यसको चाहिँ तल्लो पोइन्ट चाहिँ यहाँसम्मलाई यो सबैभन्दा लो भनेर बुझिन्छ र सबैभन्दा माथि हाई कतिसम्म पुग्यो यहाँसम्म चाहिँ पुग्दाखेरि यो चाहिँ हाई बिन्दु भनेर भयो भने अब बजार चाहिँ बिस्तारै माथि गएर फेरि तल तल झर्दै आएर यहाँनिर आइपुगेर चाहिँ बन्द भयो बजार, त्यो दिनको बजार चाहिँ बन्द भयो भने यो जहाँ आइपुगेर बन्द भयो त्यो चाहिँ क्लोज भनेर बुझिन्छ, यहाँनिर चाहिँ बजार बन्द भयो भनेर बुझ्नुपर्ने हुन्छ। अथवा बजार चाहिँ यो बिन्दुबाट ओपन भयो, खुल्यो, बजार बढ्दै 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 माथि गयो, यो एकदमै हाई यहाँसम्म पुग्यो, यो हाई बिन्दु बनायो र बजार फेरि पनि डाउन हुँदै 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 तल आएर यो ओपनभन्दा अझै तल आएर चाहिँ यहाँसम्म आइपुग्यो, यो बिचमा एकै दिनको बिचमा भने यसले लो यहाँसम्मको बनाउन पनि सक्छ र यति भएर फेरि बजार चाहिँ बिस्तारै माथि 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 नै गएर यो बिन्दुमा पुगेर चाहिँ बन्द भयो भने यस्तो क्यान्डल चाहिँ बन्छ। यो क्यान्डल चाहिँ के हो भने बजार जहाँबाट खुल्यो त्योभन्दा बिचको दिनमा तलमाथि जे भए तापनि जहाँबाट खुल्यो त्योभन्दा माथि गएर चाहिँ बन्द भयो, क्लोज भयो भने यो के हो त भन्दा यो दिन चाहिँ बुलिस दिन चाहिँ भयो, बुलिस कारोबार भयो अथवा बजार चाहिँ बढेर नै बन्द भयो भनेर बुझ्नुपर्ने हुन्छ। भने अब यो बिचको पाटोलाई चाहिँ यो क्यान्डलमा चाहिँ बुझ्दाखेरि यो बिचको पाटो जहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै हाइलाइट ठुलो भएको, यसलाई हामी बढी भन्छौँ। यो तलको लो बिन्दु र यो ओपनको बिचमा चाहिँ भएको यो एउटा सानो चाहिँ एउटा धर्का मात्रै देख्छौँ भने यो पाटोलाई चाहिँ स्याडो भनेर बुझ्ने गरिन्छ। यो पाटो भनेको यो तल पनि छ र यो माथि पनि छ, माथि गयो तर तल आएर क्लोजिङ भएको हुनाले यो बिचको पाटो चाहिँ स्याडो रह्यो भने यो बिचमा ओपन र क्लोजको बिचको भागलाई चाहिँ हामी बढी भन्दछौँ। त्यसरी नै यता रहेको यो दाहिनेतर्फ रहेको यदि रेड क्यान्डललाई हेऱ्यौँ भने रेड क्यान्डलको पनि त्यही नै अवस्था हो। बजार कहाँबाट ओपन भयो भन्दा अब यो ग्रिन क्यान्डलमा बजारको चाहिँ यो तल्लो भागको बडीको तल्लो भागबाट बजार ओपन भयो भनेर बुझ्नुपर्छ हुन्छ भने रेड क्यान्डल बन्दाखेरि चाहिँ बजारको चाहिँ रेड क्यान्डलको चाहिँ यो माथिल्लो भागबाट बजार चाहिँ ओपन भयो भनेर बुझ्नुपर्छ। जस्तै यहाँ 2827 समथिङबाट चाहिँ बजार ओपन भयो, यो बजार चाहिँ यो बिन्दुबाट ओपन भयो भने अब बजार चाहिँ बिस्तारै तल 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 डाउन आउन पनि सक्छ र बजार चाहिँ बिस्तारै बढ्दै बढ्दै यहाँ माथि गएर फेरि तल आएको पनि हुनसक्छ। यदि बजार चाहिँ यो पोइन्टबाट ओपन भयो यो 2827 वरिपरिबाट बजार ओपन भयो, यसबाट ओपन भएपछि बजार बिस्तारै माथि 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 बढ्दै गयो र यो हाई पोइन्ट बनायो, सबैभन्दा माथि भाग जहाँ पुग्यो त्यसलाई हाई पोइन्ट भनिन्छ। यो हाइटसम्म पुग्यो अथवा 2857 समथिङ छ यहाँसम्म बजार पुग्यो र बजार चाहिँ फेरि पनि बजार बिस्तारै डाउन हुँदै त्यही दिनमा चाहिँ बजार तल घट्दै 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 आएर हेरि यो पोइन्टसम्म आयो, 2781 बजार आयो यसले चाहिँ, अनि त्यसपछि बजार चाहिँ फेरि फर्किएर कतिसम्म गएर बन्द भयो भने हेरि यो पोइन्ट 2814 अथवा 2815 बिचमा यो बजार चाहिँ गएर चाहिँ बन्द भयो, यसलाई चाहिँ क्लोज पोइन्ट भन्छौँ। यसमा बन्द भयो भने यो चाहिँ रेड क्यान्डल चाहिँ बन्न गयो। कसरी रेड बन्न गयो भने यसको जति बिन्दुमा ओपन भयो बजार अथवा बजार चाहिँ मानिलिनुहोस् बजार चाहिँ 10:30 पौने 11 प्री ओपन सेसनमा कतिसम्म बढेर कारोबार हुन्छ त्यसलाई चाहिँ ओपनिङ सुरु गर्छौँ भने 11 बजे बजार ठ्याक्कै खुल्दाखेरि चाहिँ 2828 बिन्दुमा चाहिँ नेप्से थियो भने यो 2828 बिन्दुबाट बजार चाहिँ खुल्यो र बजार चाहिँ बढ्दै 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 यो चाहिँ करिब 2857 बिन्दुसम्म पुग्यो
र बजार फेरि पनि तल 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 आयो र यसले चाहिँ लो सबैभन्दा तल आइपुग्यो यसलाई चाहिँ लो बनायो 2780 को वरिपरि र बजार बिस्तारै फेरि माथि फर्केर गएर चाहिँ यो करिब करिब 2814-15 को बीचमा चाहिँ क्लोज भयो भने यो चाहिँ ओपन भएको प्राइस भन्दा क्लोज भएको प्राइस कम हुँदाखेरि यो रेड क्यान्डल अथवा ब्ल्याक क्यान्डल बन्छ अब यति भइसकेपछि क्लियरली के बुझ्नु पर्यो भने रेड क्यान्डलको मतलब बजार चाहिँ हिजोको बिन्दुमा जुन बिन्दुमा चाहिँ क्लोजिङ भएको थियो हिजोको बिन्दुमा जतिमा बजार बन्द भएको थियो त्योभन्दा तल आएर बजार बन्द भयो होइन कि आजकै बिन्दु चाहिँ आज नै बजार जतिमा ओपन भयो जतिमा खुल्यो त्योभन्दा तल आएर चाहिँ बजार बन्द भयो त्यसैले गर्दा यो रेड क्यान्डल बन्यो भनेर बुझ्नुपर्ने हुन्छ र बजार चाहिँ आजको दिनको मात्रै समयको मात्रै प्राइसको मुभमेन्ट हेऱ्यो भने बजार चाहिँ बियरिस भएर बन्द भयो भनेर बुझ्नुपर्ने हुन्छ बजार कतिबाट ओपन हुन्छ त्यो एउटा ओपन प्राइस हुन्छ बजारको बिचमा चाहिँ भोलाटाइल हुन्छ अथवा बजार चाहिँ तलमाथि हुन्छ सबैभन्दा जतिसम्म तल पुग्यो त्यो लो पार्ट हुन्छ सबैभन्दा माथि जतिसम्म पुग्यो त्यो हाई पार्ट हुन्छ ओपनिङ र क्लोजिङको बिचको भागलाई हामी बढी भन्छौँ भने त्यो बढी भागभन्दा त्यो बढीको पार्टभन्दा हाई बिन्दुसम्मको र बढीको पार्ट देखेको लो बिन्दुदेखिको चाहिँ लो पोइन्टसम्मको खण्डलाई चाहिँ हामी स्याडो पार्ट भनेर भन्ने गर्छौँ यो भयो क्यान्डलस्टिकको चाहिँ पार्टहरू यो थियो क्यान्डल कसरी तयार हुन्छ अथवा क्यान्डल कसरी बन्छ त प्राइस मुभमेन्टको आधारमा क्यान्डलस्टिक चार्टमा हेर्दाखेरि कसरी बनेको हो यो कुरा बेसिक क्यान्डलस्टिकको यो चाहिँ एउटा पार्ट रह्यो भने अर्को पार्टमा हेऱ्यौँ भने कतिपय ठाउँमा चाहिँ जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ यो पाटोमा हेर्नुभयो भने कहिलेकाहीँ कन्फ्युजन हुन्छ कतिपय मान्छेलाई चाहिँ जस्तो बजार चाहिँ सामान्यतया अघिल्लो दिनको भन्दा तल आयो तल आएर बन्द भयो भने चाहिँ रेड क्यान्डल बन्नु भन्छ र बजार चाहिँ अघिल्लो दिनको भन्दा माथि गएर क्लोजिङ भयो भने त्यो क्यान्डल चाहिँ ग्रिन बन्छ भनेर सामान्य चाहिँ बुझाइ चाहिँ हुने गर्छ तर कतिपय अवस्थामा चाहिँ त्यो बनेको पाइँदैन धेरै जसो ठाउँमा चाहिँ सामान्यतया त्यस्तै खालको क्यान्डल देखिन्छ तर कहीँ कहीँ चाहिँ त्यो खालको क्यान्डल चाहिँ देखिँदैन यहाँ हेर्नुभयो भने हेरी यो क्यान्डललाई तपाईँले यदि नजर लगाउनु भयो भने यो रेड क्यान्डल चाहिँ यो अघिल्लो दिनमा अघिल्लो दिन चाहिँ जति प्राइसमा चाहिँ यहाँनिर बजार चाहिँ क्लोजिङ भएको छ सपोज चाहिँ यो कति 2510 वरिपरि क्लोजिङ भएको छ त्योभन्दा माथि नै गएर बजार चाहिँ यो दिनमा चाहिँ त्योभन्दा माथि गएर चाहिँ क्लोजिङ भएको छ बजार जस्तो 2521 वरिपरिमा चाहिँ बजार क्लोजिङ भएको छ यानि कि अघिल्लो दिनभन्दा बढेर चाहिँ बजार चाहिँ क्लोज भएको छ तर पनि यो चाहिँ रेड क्यान्डल चाहिँ बनेको छ किनभने यो क्यान्डल चाहिँ निश्चित टाइम फ्रेमको क्यान्डल बन्दाखेरि अघिल्लो दिनसँगको तुलना गरेर क्यान्डल बन्दैन त्यही दिनको ओपनिङ र क्लोजिङको बिचमा चाहिँ कुन फरक आउँछ त्यसको आधारमा बन्छ यदि ओपनिङभन्दा बढेर बजार चाहिँ क्लोजिङ भयो भने ग्रिन क्यान्डल अथवा व्हाइट क्यान्डल बन्छ र यदि बजारमा चाहिँ ओपनिङभन्दा तल आएर जतिमा ओपनिङ भएको थियो त्यो दिनको पहिलो कारोबार अथवा त्यो समयको चाहिँ निश्चित समयको चाहिँ पहिलो कारोबार र त्यसको त्यो समयको टाइम फ्रेम सकिँदाखेरिको क्लोजिङ चाहिँ यदि तल आएर क्लोजिङ भयो भने चाहिँ त्यो क्यान्डल चाहिँ रेड अथवा ब्ल्याक क्यान्डल बन्छ त्यसैले क्यान्डल चाहिँ माथि बनेर अघिल्लो दिनको अथवा अघिल्लो टाइम फ्रेमको भन्दा पछिल्लो टाइम फ्रेममा चाहिँ माथि गएर चाहिँ रेड क्यान्डल पनि बन्न सक्छ भने अघिल्लो टाइम फ्रेमभन्दा धेरै नै तल गएर पनि एउटा चाहिँ ग्रिन क्यान्डल पनि बन्न चाहिँ सक्छ यो ग्रिन क्यान्डल पनि बन्न सक्ने सम्भावना चाहिँ रहन्छ यस्तो पनि हुन चाहिँ सक्छ त्यसैले गर्दा क्यान्डल चाहिँ सेपरेटली बन्ने हुनाले यो अघिल्लो दिनको अथवा अघिल्लो टाइम फ्रेमको भन्दा तल जाँदाखेरि रेड र माथि जाँदा ग्रिन बन्ने होइन कि त्यही टाइम फ्रेममा चाहिँ ओपनिङ र क्लोजिङको बिचमा चाहिँ यो कलरहरू डिसाइड हुन्छ कलरहरू बन्न जान्छ यो कुरालाई चाहिँ हामीले बेसिक बुझ्नुपर्ने कुरा यो अब अर्को पाटो चाहिँ क्यान्डल चाहिँ कति प्रकारका चाहिँ बन्छन् त बेसिक क्यान्डलहरू धेरै प्रकारका क्यान्डलहरू छन् जुन चाहिँ हामीले एडभान्समा चाहिँ जानिरहनु पर्ने छैन बेसिक हामी जान्न चाहन्छौँ भने बेसिकल्ली चाहिँ 5 प्रकारका क्यान्डल जान्यौँ भने मलाई लाग्छ इनफ हुन्छ भन्ने लाग्छ 5 प्रकारका क्यान्डलहरू त्यो 5 प्रकारका क्यान्डलहरू मध्येमा पनि यदि तपाईँले रेड क्यान्डल हेर्नुहुन्छ यो रेड क्यान्डल भनेको यो बेरिस क्यान्डल पहिलो प्रकार दोस्रो क्यान्डल ग्रिन क्यान्डल छ यो बुलिस क्यान्डल यानि कि क्यान्डल चाहिँ कस्तो बन्यो भन्दा दुई प्रकारको बन्यो बेरिस क्यान्डल रेड बन्यो बेरिस क्यान्डल ग्रिन बन्यो
यो चाहिँ बुलिस क्यान्डल पहिलो प्रकार। अब यसरी नै अन्य क्यान्डलहरू हेर्नुभयो भने पनि जस्तो यो चाहिँ यो एउटा ग्रिन क्यान्डलले हेर्नुभयो भने बजार चाहिँ यतिमा ओपनिङ भयो, यो यो पोइन्टबाट ओपनिङ भयो अनि बजार चाहिँ कहाँसम्म पुग्यो भन्दा यो पोइन्टमा चाहिँ गएर सिधै चाहिँ बजार चाहिँ क्लोज भयो। यसमा चाहिँ केही पनि स्याडोहरू छैन, होल बडी पार्ट मात्रै भएको हुनाले बजार चाहिँ के भयो, यहाँबाट ओपनिङ भएपछि तल नआइकन यहाँ माथि गएर यतिमा पुगेर चाहिँ यो दिन चाहिँ बन्द भयो। डेली चार्ट भएको हुनाले दिनको कुरा गर्दैछु म, यतिमा चाहिँ गएर क्लोज भयो। त्यसैले गर्दा यो चाहिँ होल बडी यो टाइपको चाहिँ टोटल्ली बुलिस क्यान्डल चाहिँ बन्यो। अब अर्को रेड एउटा क्यान्डललाई हेर्नुभयो भने जस्तो यो रेड क्यान्डललाई हेर्नुभयो भने बजार चाहिँ यहाँबाट ओपन भयो, यो 2876 चाहिँ यो 2876-77 बजार चाहिँ ओपन भयो र बजार चाहिँ माथि जान सकेन। बजार बिस्तारै तल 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 आयो र यो पोइन्टसम्म आएको छ, तल देखिएको छ, यो पोइन्टसम्म आइपुग्यो। 2828 बिन्दुसम्म आइपुगेपछि बजार फेरि बिस्तारै माथि फर्केर 2835 बिन्दुमा गएर चाहिँ क्लोजिङ भएको छ। यसरी चाहिँ यो चाहिँ ओपनिङभन्दा क्लोजिङ चाहिँ तल भएको हुनाले यसमा स्याडो पार्ट पनि बढ्यो, अलिकति तल आएर फेरि माथि गएर क्लोजिङ भएको हुनाले यो बेयरिस क्यान्डल चाहिँ यसरी तयार भयो। अब यो बुलिस क्यान्डल एउटा, दोस्रो प्रकारको क्यान्डल बेयरिस क्यान्डल, रेड क्यान्डल र ग्रिन क्यान्डल, बुलिस क्यान्डल र रेड क्यान्डल। अब तेस्रो प्रकारको क्यान्डल जाउँ जसलाई चाहिँ हामी ह्यामर भन्न सक्छौँ। क्लियरली यहाँ देख्न सकिन्छ यो ह्यामर टाइपको यो ह्यामर चाहिँ क्यान्डल बन्यो भने अर्को ह्यामर जस्तै टाइपको चाहिँ बन्ने सुटिङ स्टार चाहिँ अर्को टाइप हुन्छ, जुन सुटिङ स्टार यहाँ देख्न सक्छौँ। यो बजार चाहिँ ह्यामर बनिसकेपछि सामान्यतया बजार चाहिँ रिभर्सल, यो बजार चाहिँ माथिबाट तल डाउन हुँदै गरेर गर्दै गर्दाखेरि एउटा लो पोइन्टमा आएर चाहिँ यो बन्ने चाहिँ ह्यामर छ। यो ह्यामर चाहिँ यो रेड कलरको पनि बन्न सक्छ र ग्रिन कलरको पनि बन्न सक्छ। यो बनेको ह्यामर बन्यो यो डाउन ट्रेन्डमा भने सामान्यतया के हुन्छ भने यो बजारमा चाहिँ बिस्तारै यो रिभर्सलको सङ्केत चाहिँ आउँछ, रिभर्सल हुनसक्छ भन्ने चाहिँ सामान्यतया मान्न सकिन्छ। अब अर्को चाहिँ बजार जब बढ्दै जान्छ माथि बन्ने चाहिँ एउटा ह्यामर जस्तै बन्छ तर उल्टिएर बन्छ, यो प्याटर्नको चाहिँ यसलाई चाहिँ यो चाहिँ सुटिङ स्टार भन्छौँ हामीले। यो प्याटर्नमा चाहिँ बनेकोलाई बजार चाहिँ जहाँबाट ओपनिङ भयो, ओपनिङ भएपछि बजार बिस्तारै माथि गयो अथवा तल आयो, लो बनाएर बिस्तारै फेरि पनि हाई बनाएर यहाँ स्याडो पार्ट चाहिँ सबैभन्दा लामो बनायो, स्याडो पार्टभन्दा बडी पार्ट चाहिँ थोरै र त्यो बडी पार्टभन्दा पनि माथि यो तल्लो चाहिँ स्याडो चाहिँ अझ कम भयो भने चाहिँ यो सुटिङ स्टार चाहिँ यो बनेको यो चौथो प्याटर्नको रूपमा कुरा गर्दाखेरि यो सुटिङ स्टार बन्यो। सामान्यतया यो सुटिङ स्टार बनेपछि चाहिँ बजारको चाहिँ रिभर्सलको सङ्केत यसले पनि दिन्छ। यो सुटिङ स्टार भनेको बढेपछिको टपमा गएर बन्नेलाई सुटिङ स्टार भनिन्छ। यो सुटिङ स्टार पछि चाहिँ बजार चाहिँ डाउन ट्रेन्डमा जान्छ भन्ने चाहिँ सामान्यतया गएको चाहिँ पाइन्छ चार्टमा र जान्छ भन्ने पनि विश्लेषण चाहिँ गरिन्छ। यसपछि अर्को टाइपको हामी एउटा जानौँ, अरू सबै कुराहरू उस्तै, अरू सबै क्यान्डलहरू उस्तै यिनै भित्रमा पर्ने आउँछन् र अर्को जान्नुपर्ने भनेको चाहिँ एउटा डोजी क्यान्डल, जुन डोजी क्यान्डल चाहिँ यहाँ देख्न सक्छौँ, यसलाई चाहिँ हामी डोजी क्यान्डल भन्ने गर्छौँ। जहाँबाट चाहिँ बजार ओपन भयो, जुन बिन्दुबाट ओपन भयो त्यही बिन्दुमा अथवा त्यही बिन्दुको एक दुई अङ्कको मात्रै तल अथवा माथि भएर चाहिँ यदि क्लोजिङ दिन्छ भने त्यसमा बन्ने चाहिँ यो क्यान्डल चाहिँ यसलाई हामी चाहिँ डोजी क्यान्डल भन्छौँ। अब बजार चाहिँ बिस्तारै माथि गयो, फेरि तल आयो, फेरि तल आएर बिचमा जतिमा ओपनिङ भयो त्यतिमा नै गएर क्लोजिङ भयो, त्यो दिनको कारोबारले चाहिँ तलमाथि नगरिकन ओपनिङ र क्लोजिङ एउटै बिन्दुमा भयो भने यसलाई चाहिँ हामी डोजी क्यान्डल भन्छौँ। र यो डोजी क्यान्डलले चाहिँ बजारमा चाहिँ डिसाइड गर्दैन, यो तल जान पनि सक्छ र माथि जान पनि सक्छ, त्यसैले गर्दा यसलाई चाहिँ इनडिसिजन क्यान्डल पनि भन्ने गर्छौँ। यो प्रकारको क्यान्डल यहाँ हेर्न सक्छौँ, यो डोजी टाइपको, यो पनि डोजी टाइपको चाहिँ यस्तो खालको चाहिँ डोजी जसले चाहिँ डिसिजन गर्न गाह्रो हुन्छ कि बजार रिभर्सल हुन्छ या हुँदैन, यसमा चाहिँ थोरै रिभर्सलहरू चाहिँ भएको देखिन्छ, तथापि रिभर्सल चाहिँ कता हुन्छ भनेर हामी अनुमान लगाउन सक्दैन। जस्तै यहाँ चाहिँ बजार दुई दिनदेखि चाहिँ डाउन भयो र यहाँ चाहिँ इन्डिसिजन डोजी बन्यो भने यो इन्डिसिजन डोजीले चाहिँ रिभर्सल यता हुन्छ अथवा यता हुन्छ थाहा दिएन। यसरी हामीले क्यान्डल स्टिक चार्ट हेर्दाखेरि देखिने क्यान्डलहरू चाहिँ सामान्यतया धेरै क्यान्डलहरू मध्येमा त्यसलाई चाहिँ समग्रमा चाहिँ बेसिक जान्नुपर्ने चाहिँ पाँचवटा क्यान्डलहरू, एउटा टोटल्ली रेड क्यान्डल जुन चाहिँ बजार ओपनिङ भन्दा क्लोजिङ चाहिँ तल आएर भयो भने रेड क्यान्डल, जसलाई हामी बेयरिस क्यान्डल भन्छौँ। बजार चाहिँ ओपनिङ भन्दा माथि गएर क्लोजिङ भयो
भने त्यसलाई चाहिँ बुलिस क्यान्डल भन्छौँ। त्यो बुलिस क्यान्डल र बियरिस क्यान्डल पछिको अवस्था भनेको एउटा ह्यामर क्यान्डल भन्छ, जुन चाहिँ गर्दै गर्दाको अवस्थामा तल बनेको हुन्छ यो ह्यामर क्यान्डल, र अर्को भनेको सुटिङ स्टार क्यान्डल चाहिँ बनेको हुन्छ, जुन चाहिँ बढ्दै गर्दाखेरि एउटा चाहिँ उल्टो ह्यामर जस्तो चाहिँ टपमा गएर चाहिँ बनेको हुन्छ, यसलाई चाहिँ सुटिङ स्टार क्यान्डल भन्छौँ। भने अर्को भनेको चाहिँ इन्डिसिजन क्यान्डल अथवा डोजी क्यान्डल, जुन चाहिँ स्याडो पार्टहरू एकदमै लामो तर बडी पार्ट एकदमै सानो भएको चाहिँ यो डोजी क्यान्डल, जसलाई चाहिँ हामी इन्डिसिजन क्यान्डल पनि भन्ने गर्छौँ। यो थियो नेप्सेको टेक्निकल एनालिसिस चार्टभित्रदेखि नै यो क्यान्डल स्टिक चार्टमा चाहिँ क्यान्डल के हो, क्यान्डल चाहिँ कसरी फर्मेसन हुन्छ, र क्यान्डलको चाहिँ बेसिक प्रकारहरू चाहिँ कति प्रकारका थिए त भन्ने सम्बन्धी जानकारी। यस भिडियोमा यति नै, कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।